Okay. Yes, we were talking about this nested, nested for loop. So again, let me draw that again. Okay. So let's say this is the outer for loop. You say outer for loop, outer for, and this with say nested inside it is a inner for loop, inner for loop. Okay. So there are two fors, एउटा for यो भयो अर्को for चाहिँ यो भयो है there are two fors. Okay. अब के हुन्छ भन्दाखेरि फर्स्टमा अब हामी आउटरबाटै सुरु हुन्छ है आउटरबाट सुरु भयो है सो आउटरको आउटर फर्लबाट यहाँभित्र बडीभित्र गयो है बडीभित्र गयो अनि यो अब इनर अनि इनरमा पुग्यो इनरको पनि बडीभित्र गयो है अनि के हुन्छ भन्दाखेरि यो इनरको जुन फर लुप छ नि है सो इट हेज यो चाहिँ यो रन हुन्छ कि यो रन हुन्छ है ओके अनि यो रन भएर यसले छोडेपछि मात्रै है यसले छोडेपछि मात्रै यसले चाहिँ अनि यहाँबाट फेरि यहाँ जाने हो है ओके अलराइट सो द्याट्स हाउ इट वर्क्स भनेपछि यहाँबाट इनिसियली यहाँबाट यहाँ गयो यहाँ गएपछि यहाँ गयो होइन अनि यो यसको जति रन हुनुपर्ने त्यो पुरा सिद्धिएपछि मात्रै त्यसले छोड्छ है कन्ट्रोल त्यो छोड्छ अनि बल्ल यहाँ जान्छ अनि फेरि यहाँबाट यहाँ गयो अनि यहाँ केही स्टेटमेन्ट थियो भने त्यो रन हुन्छ अनि फेरि यहाँभित्र गयो अनि फेरि यो पुरा रन भयो चाहिँ अनि बल्ल उसले छोड्छ अनि बल्ल यहाँ जान्छ है सो त्यसरी द्याट्स हाउ इट वर्क्स है based on that, okay, so why don't you try this? हजुरले एकचोटि ट्राई गर्नुहोस् त यसको रिजल्ट के हुन्छ होला है based on what I explained. So यसमा चाहिँ कलर्समा फर्स्ट टाइम लुप हुँदाखेरि रेड भनेर सेलेक्ट भयो भने फेरि अब्जेक्ट तीनचोटि रन हुन्छ त्यसपछि बल्ल ब्लूमा शिफ्ट हुन्छ फेरि तीनचोटि अब्जेक्ट रन भएपछि फेरि ग्रीनमा शिफ्ट हुन्छ सो त्यसरी जान्छ. Yeah, excellent. That's a perfect answer. Very perfect. Yeah, भनेपछि अब यसो exact output के हुने भयो त भन्दाखेरि exact output चाहिँ red chair table house red table red house हैन पहिला यो तीनटा रन भयो त्यसपछि blue chair blue table blue house त्यस्तै गरी green chair green table house है yeah that's correct hey see and exactly that as we predicted है किन भन्दाखेरि for the rest of you है अब उहाँहरुलाई just to make sure है so सुरुमा के भयो भन्दाखेरि for color in colors है for color in colors भनेपछि कलरले के भ्यालु लियो सुरुमा त यहाँ लेखिदिए हो न कलरको भ्यालु यहाँ राखौं अनि अब्सको भ्यालु यहाँ राखौं है अनि के प्रिन्ट हुन्छ त्यहाँ राखौं है प्रिन्ट है के प्रिन्ट हुन्छ ओके सो सुरुमा कलरको भ्यालु के हुने भयो त सुरुमा कलरको भ्यालु के हुने भयो भनेपछि यो रेड हैन किनभने कलर इन कलर्समा फर्स्ट रेड छ सो इट विल बी रेड ठिक छ अनि त्यसपछि अब यो ब्लक भित्र गयो नि त अनि यो ब्लक भित्र गयो अनि अब्सको भ्यालु के हुने भयो अब्स इन अब्जेक्ट्स को फर्स्ट भ्यालु चेयर छ त्यही भएर चेयर आयो है अनि त्यसपछि हामी यहाँ प्रिन्ट गर्छौं प्रिन्ट गर्दा के भयो रेड चेयर आरसी लेख्छु है त म रेड चेयर है रेड चेयर भयो अनि त्यसपछि अब एक्जिक्युसन कहाँ जान्छ 7 बाट कहाँ जान्छ लाइन नम्बर कतिमा जान्छ 7 सिद्धियो हैन भर्खर 7 सिद्धियो नि हैन अब त्यहाँबाट लाइन नम्बर 6 मा जान्छ हजुर कतिमा जान्छ होला लाइन नम्बर 6 मा 6 है किनभने मैले अघि भने जस्तो त्यसले आफ्नो नसिद्धिँदासम्म छोड्दैन कि भित्री वालाले है सो अफ कोर्स इट गोज ब्याक टु 6 है 6 मा जान्छ अनि फेरि अब्सले के भ्यालु लियो त सेकेन्ड वान टेबल हैन अब्सले के लियो टेबल किनभने चेयर चाहिँ लिइसक्यो अनि टेबल लियो तर रेड चाहिँ चेन्ज भएको छैन किनभने हामी 5 मा त गएकै छैन रेड त रेड नै छ अझै है कलर त रेड नै छ है अनि अब यहाँनिर अब यहाँ के प्रिन्ट हुने भयो त कलर स्टिल रेड छ टेबल के अरे अफ चाहिँ के हो टेबल भयो हैन रेड टेबल भयो है अनि फेरि अफ कोर्स अब यसैमा जानु भयो अफ्सको भ्यालु अब के हुन्छ त हाउस है हाउस हुन्छ अनि तर कलर चाहिँ चेन्ज भएको छैन है त्यसले गर्दाखेरि रेड हाउस भयो है अब यो सिद्धियो नि अब फेरि ब्याक गयो यहाँ छैन सिद्धेपछि बल्ल उसले छोड्छ छोडेपछि के भयो त भन्दाखेरि हाम्रो बल्ल कन्ट्रोल यहाँबाट यहाँ जान्छ हैन अनि अब कलर चेन्ज भयो अनि कलरले के भ्यालु लिन्छ कलरले के भ्यालु लिन्छ त अब ब्लू
हुन्छ होइन किनभने रेड सिद्धिसक्यो नि त रेड त लिइसक्यो अब पालो ब्लूको होइन ब्लू लियो अनि त्यो लिएर अब यहाँ ब्लकभित्र गयो अनि त्यसपछि सेम त्यही कन्टिन्यू हुन्छ त्यसले गर्दाखेरि ब्लू चेयर ब्लू टेबल ब्लू हाउस एन्ड फाइनली फेरि ब्याक गएर कलरको भ्यालु ग्रिन हुन्छ त्यहाँबाट ग्रिन चेयर ग्रिन टेबल र ग्रिन हाउस एन्ड वर डन है ओके सो यसरी द नेस्टेड लुप यसरी काम गर्छ है हो सबैजना क्लियर हुनुहुन्छ यसमा hopefully है ओके के क्वेसन छ भने यु क्यान अलवेज आस्क है ओके ओके सो अब लेट्स सी यो भयो ओके now okay and we'll enter into more fun stuff here right, which is the function right function okay so एकदमै फन्डामेन्टल र यो फंक्शन भन्ने बुझियो भने चाहिँ हामी पाइथन अब पकडमा आउँछ के okay alright so let's see function okay function को कुरा गरौँ है okay let's see हाम्रो कतिवटा बाँकी छ एकचोटि हेरौँ है त okay function just give me a second है त functions पछि अब यो ट्युपल सेट र डिक्सनरी धेरै टाइम लाग्दैन किनभने हामीले लिस्टमा धेरै टाइम दिइसक्यौँ त्यसले गर्दा ट्युपल यो भेरी मच लाइक लिस्ट है अनि सेट र डिक्सनरी पनि खासै छैन भने मेन कुरा हाम्रो फंक्शन है सो हामीले यो फंक्शन के भोलिसम्म भोलिको फर्स्ट हाफसम्म आई थिङ्क नट भोलि सन्डे है सन्डे फर्स्ट हाफमा हामी आई थिङ्क होपफुली बाई सन्डे विल फिनिस अल दिस है ओके ओके लेट्स सी ठिकै छ Okay, so what is a function? A function, Python function. Okay, a function भनेको के भन्दाखेरि हामीलाई mathematical function, I hope we all know, right? Okay, what is a mathematical function? A function भनेको के भन्दाखेरि it's a mapping from one like domain or range को जुन भनिन्छ नि हैन त्यसको mapping हो नि त function है so by the way function चाहिँ यति fundamental छ mathematics मा हैन programming ma jema pani functions are so fundamental right so fundamental right ekdamai it's very profound very ekdamai isko we cannot overstate okay so हजुरहरुलाई म एउटा मेरो मतलब म US मा पढ्दाखेरि I think 1996 मा जस्तो लाग्छ है 1996 है मेरो फर्स्ट म्याथमेटिक्स कोर्स चाहिँ कलेज अल्जेब्रा भन्ने थियो कि है कलेज अल्जेब्रामा माई प्रोफेसर उसको नाम चाहिँ एन्थोनी एन्डिभिटो एन्ड हिज मैले पढ्दाखेरि he had already taught more than 25 years है he was Dr. एन्डिभिटो अनि उसले चाहिँ he used to emphasize functions so much it was यति एम्फसाइज गर्थ्यो यति फङ्सन अनि त्यो पुरा कोर्समा हामी फङ्सनै पढ्यो है अनि उसले चाहिँ एक फङ्सन चाहिँ उसले त्यति बेला यत्रो ठुल्ठुलो मोनिटर हुन्थ्यो अहिलेको जस्तो कम्प्युटर हुँदैन थियो 1996 मा है अनि हि युज टु विल्ड त्यो यत्रो ठुलो कम्प्युटर अनि त्यो सिपियु माथिबाट आफ्नो रुमबाट माथि कति तलामा थियो है आफै विल गरेर लिएर आउँथ्यो कि उसले विल गरेर अनि त्यो उमा त्यो ठुलो त्यो क्याबिनेट जस्तो हुन्थ्यो तल विल भएको आफै लिएर आएर अनि त्यो फङ्सन्सहरूलाई प्लट गरेर त्यति बेला है प्लट गरेर पुरा चिरफार गरेर देखाउँथ्यो ओके अनि त्यति बेला इट डिडन्ट मेक सेन्स किन यस्तो फङ्सन भएपछि किन यत्रो भनेर चाहिँ नाउ आई अन्डरस्ट्यान्ड कि अहिले त्यसको भ्याल्यु मलाई अहिले थाहा भइरहेछ कि ओके सो एनिवे अनि त्यति बेला चाहिँ हामीले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि त्यो हामीलाई ग्राफिङ क्यालकुलेटर सबैले किन्न लगाएको थियो है अब एउटा त्यति बेला त्यो एउटा ग्राफिङ क्यालकुलेटरको $110 जति पर्थ्यो त्यति बेलाको $110 है अहिलेको $100 भन्दा 20 कति 1996 को 20 होइन $110 ओके सो आई मिन अनि एक फङ्सन चाहिँ त्यो प्लट गरेर हेर्नु पर्थ्यो है त्यति बेला ओके सो एन्ड देन इट रियली सर्भ मी वेल है त्यो बिकज त्यो ब्याकग्राउन्ड पाएको हुनाले चाहिँ एन्ड इट्स रियली आई क्यान एप्रिसिएट दिस होइन रियली वेल ओके एनिवे सो त्यो जुन म्याथमेटिकल फङ्सन छ यो अनि त्यही कुरा त्यही फङ्सन्सहरू होइन इट्स हाम्रो प्रोग्रामिङ फङ्सन इज भेरी मच लाइक द्याट है त्यस्तै हो है एभ्रिथिङ इज अ फङ्सन हाम्रो नेचरमा हाम्रो जेमा पनि एभ्रिथिङ इज फङ्सन है ओके सो ओके फङ्सन अब हामी प्रोग्रामिङको टर्म्सहरू फङ्सनको कुरा गरौँ है त सो फङ्सन भनेको के हो भन्दाखेरि फङ्सन इज अ ब्लक अफ कोड एउटा ब्लक अफ कोड हो होइन विच गेट्स रन
only when they are called. Right? So when your function, you're a packaging just packaging, right? So I think it's my directly. I think I can write the code and then explain in terms of the code. Hey, code terms my explain. Okay. So let's write our first function. Hey, अब हामीले पाइथनमा जति पनि गरिन्छ it's all about functions है हामी जे पनि गर्ने फङ्सनबाटै गर्ने है फङ्सन इभन हाई लेभल प्रोग्रामिङ हामी क्लाउडमा काम गऱ्यौँ जेमा काम गऱ्यौँ है इट्स अल फङ्सन विथ क्लाउडमा हामी एपिआई भन्छौँ जुन कि एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छौँ बेसिकली त्यो फङ्सन नै हो कि र हरेक ल्याङ्ग्वेजमा फङ्सन हुन्छ फेरि है अब हामीले पढ्दाखेरि मैले चाहिँ अब 90sमा पढ्दाखेरि मैले फुलस्टकमा पढ्दाखेरि अब त्यति बेला हाम्रो पालो चाहिँ कम्प्युटर स्टार्ट गरेको थिएँ हाम्रो पालामा त्योभन्दा अगाडि कम्प्युटर थिएन उमा कम्प्युटर पढाउँदै हुन्थ्यो है पुल्चोकमा मैले पुल्चोकमा डिप्लोमा गरेँ है ओके त्यति बेला चाहिँ अब त्यो भनौँ न फङ्सन त्यति बेला हामीले सब रुटिन भन्थ्यो फङ्सन सब रुटिन भन्थ्यो है आखिरमा त्यही नै हो पुरानो ल्याङ्ग्वेज होस् नयाँ ल्याङ्ग्वेज सबैमा फङ्सन हुन्छ है सो एनिवे सो लेट्स राइट आवर फर्स्ट फङ्सन है फङ्सन है फङ्सन ओके Okay, so let's see. Define how do you define a function in Python? Hey, very simple, sir. A def. Def is the keyword. Def and define. Right? Okay. So we define the function with def. A def is the keyword, sir. We define the function, right? And we give the name of the function. A name of the function. Say, for example, add function. Sorry. Something like that. Add is the function, add is the name, right? And this is parenthesis, right? And त्यसपछि यहाँ के हुन्छ भन्दाखेरि यसलाई हामी parameters भन्छ है x र y parameters छ अनि colon अनि त्यसपछि return अनि x plus y, right? So okay, this is a very simple function, right? यो चाहिँ के हो भन्दाखेरि very simple function. So यो चाहिँ के हो definition, right? Definition. You think your definition of a function. You say, right? Okay. That's the definition. So we need to define the function. Right? Function that we need to define the function. Right? Function define. Right? And this is how you define a function. Right? So this whole thing is a function defined function that is defined. Right? अब यसको anatomy. यसको anatomy है त यसको anatomy है जुन यो छ this is called the name of the function. That is the name of the function, right? अनि त्यसपछि जहिले पनि फंक्सन पछाडी यो आउनु पर्छ है यो parenthesis चाहिन्छ ब्र्याकेट छ चाहिँ त्यो हामीले प्रोग्रामिङमा parenthesis भन्छौं सो parenthesis चाहिँ त्यो चाहिँ राख्नै पर्छ है अनि त्यो parenthesis भित्र यसरी के हुन्छ there are a bunch of these some variables है त्यसभित्र के हुन्छ there are some variables है कहिले के नहुन पनि सक्छ सधैँ हुन्छ भन्ने छैन है most of the time के हुन्छ भन्दाखेरि there are some variables यहाँ चाहिँ दुईटा variables छ x र y हैन यिनीहरुलाई हामी के भनिन्छ भन्दाखेरि they are called parameters है यो we need to be clear particular about the terminology programming is terminology is very important right? Okay, looks like somebody's here. Okay, let's see. Yeah. Okay, so whenever see yeah, so the terminology is very important. Okay, the name of the function, parameters, right? And then okay okay, and then this was you using your body of the function, right? This was see this one is the body of the function, right? That's the body of yes, my धेरै हुन सक्छ है धेरै हुन सक्छ अनि यो केसमा के भइरहेछ है now हामीले के गर्यौं भन्दाखेरि बडीमा चाहिँ हामीले रिटर्न गरिरहेको छौं है रिटर्न ले के गर्छ भन्दाखेरि ओके पहिला यति नै गरौँ अनि यो कसरी काम गर्छ म बताउँछु है यसमा मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरि def भनेको define add भनेको name of the function right अनि त्यसपछि parenthesis हुन्छ parenthesis भित्र के हुन्छ there are a bunch of most of the time है सधैँ हुन्छ भन्ने छैन है you can have one or more or none हुन सक्छ है parameters हुन्छ and this is colon this is colon एन्टर गरेपछि यो आफै यो इन्डेन्टेसन आफै आउँछ है
इन्डेन्टेसन आफै आउँछ है यो इन्डेन्टेसन आफै आउँछ अनि छैन भने राख्नु पर्यो है रिटर्न x plus y है अब नाउ हाउ डज इट वर्क है यो फंक्सनले कसरी काम गर्छ लेट्स सी है अब बिफोर दैट ओके यो फंक्सन हामीले डिफाइन गरियो हैन तर योलाई हामीले के गर्नुपर्छ अर्को चाहिँ के भन्दाखेरि वी नीड टु कल द फंक्सन है जहिले पनि है यसलाई के गर्नुपर्छ call the function है फंक्सनलाई कल गर्नुपर्छ है लेट्स सी हाउ द फंक्सन कल वर्क्स है सो अनि हामीले के गर्छौँ भन्दा यहाँनिर how do you call the function भन्दाखेरि we give the name of the function that we want to call है that is मैले add लाई कल गर्नु छ add भन्ने फंक्सन कल गर्नु छ भने हामीले add भनेर कल गर्छौँ है जस्तै कोही मान्छे कोही स्याम भन्ने मान्छे छ भने उसको एटेन्सन ग्राब गर्नु छ भने हे स्याम हैन स्याम भनेर बोलाउँछौँ अनि बल्ल उसले हैन एटेन्सन दिन्छ नि त्यस्तै है एड भनेर बोलायौँ उसलाई अनि बोलाएपछि उसले यहाँभित्र अनि उसले के भन्दाखेरि उसले के भन्छ भन्दाखेरि मलाई एक्स र वाई दियो भन्छ कि है भनेपछि हामीले एक्स र वाईको भ्यालु यहाँबाट पास गर्ने भन्छ है पास गर्नुपर्छ जस्तै मैले 2 र 3 पास गरेँ है पास गरेँ नि ओके यसलाई हामी के भन्छ कलिङ द फंक्सन है वी आर कलिङ एड द फंक्सन एड अनि कल गर्दा जहिले पनि उसले यो कुरा माग्छ यहाँ प्यारामिटर्स भनेको चाहिँ उसले चाहेको कुरा उसले माग्छ के कल गर्दाखेरि मलाई यो देऊ है भनेर भन्छ कि यसको भ्यालुज देऊ भन्छ है ओके प्यारामिटर भनेको चाहिँ हामीले त्यसको भ्यालु कल गर्दाखेरि पास गर्नै पर्छ है गर्नै पर्छ हामीले त्यही भएर यो चाहिँ के भन्दाखेरि वी आर पासिङ द भ्यालु है अब पास गर्दाखेरि के हुन्छ भन्दाखेरि पास गर्दाखेरि के भयो भन्दाखेरि यो 2 भन्ने भ्यालु केमा गएर बस्छ या 2 केमा बस्छ एक्समा है पहिलो भ्यालु पहिलोमा गयो पहिलो प्यारामिटरमा बस्यो अनि अर्को भ्यालु सेकेन्ड प्यारामिटरमा गएर बस्छ भनेपछि एक्स को भ्यालु के भयो 2 भयो वाई को भ्यालु के भयो 3 भयो है र ओके यो कुरा यहाँसम्म आई होप यु गाइज गट इट राइट ओके अनि के हुन्छ भन्दाखेरि यिनीहरूलाई हामी माथिको प्यारामिटर भने जस्तै यसलाई चाहिँ हामी आर्गुमेन्ट्स भन्छौँ है यो के हो त आर्गुमेन्ट्स हो है 2 र 3 के आर्गुमेन्ट्स हो एक्स र वाई के हो प्यारामिटर्स हो है भनेपछि arguments are the values, parameters are the variables that are defined in the definition. Okay, arguments and parameters त्यो फरक भयो है okay so these are arguments अब चाहिँ कलिङ हुँदाखेरि के हुन्छ लेट्स सी है अब यसलाई कल गरे नि अब के गरौँ भन्दाखेरि अब हामीले अब यसको एक्जिक्युसन ट्रेस गरौँ है त सो हामीले फंक्सन डिफाइन पनि गर्यौं राइट एन्ड देन हामीले के गर्यौं भन्दाखेरि वी कल द फंक्सन एज वेल है र फंक्सन भनेको फंक्सन के छ भन्दाखेरि फंक्शन्स आर म यहाँ लेख्दिन्छु हजुरलाई सजिलो होला है त लेट्स सी a function is a block of code which run only when the function is called okay यो कुरा याद राख्नु है so what is a function so function is a block of code means this function this is a block of code right this is a function which is a block of code right which run कति बेला भन्दाखेरि only which run only when the function is called है फंक्सन कल नगरिकन एक्जिक्युट हुँदैन है कुरा बुझ्नुभयो ओके त्यसले गर्दाखेरि मैले जब यसलाई मैले रन गर्छु अहिले गर्दिन है यसलाई मैले रन गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो 2 र 3 स्किप हुन्छ किनभने यो चाहिँ किनभने यो त डेफिनेसन हो डेफिनेसन रन हुँदैन है 2 रन हुँदैन 3 रन हुँदैन अनि यता के भयो यो त कमेन्ट भइहाल्यो अनि 6 रन हुन्छ एकैचोटि है हाम्रो एक्जिक्युसन कहाँबाट स्टार्ट हुन्छ 6 बाट स्टार्ट हुन्छ है यहाँबाट स्टार्ट भयो ठीक छ ओके हाम्रो एक्जिक्युसन कहाँबाट हुन्छ 6 बाट स्टार्ट हुन्छ ओके अब 6 बाट स्टार्ट भएपछि के भयो त भन्दाखेरि अनि त्यसपछि यहाँ यो त कल हो 6 त कल हो यो कल गर्दाखेरि अनि जहाँ डेफिनेसन छ अनि एक्जिक्युसन त्यहाँ जान्छ कि अनि 6 बाट कतिमा जाने भयो त एकचोटि ट्राई गर्नुहोस् त हजुर 6 बाट कतिमा जान्छ एक्जिक्युसन 2 मा स्टार्ट्स 2 मा यस है x को भ्यालु 2 y को भ्यालु 3 असाइन गर्छ यस करेक्ट या द्याट्स करेक्ट या थ्यांक यू यहाँबाट यहाँ जान्छ 6 बाट 2 मा गयो है अनि एज वाले भन्नुभयो जस्तो 2 को भ्यालु हैन x को भ्यालु 2 y को भ्यालु 3 भयो हैन किनभने 2 x मा पास भयो 3 चाहिँ y मा पास भयो है त्यसलाई त्यसरी भने पास नै भनिन्छ कि पास भयो भनिन्छ है सो x मा के पास भयो 2 पास भयो y मा के पास भयो 3 पास भयो हैन अब x को भ्यालु 2 छ हैन y को भ्यालु 3 छ 2,3 है x र y को सट्टा हैन ओके x को भ्यालु 2 y को भ्यालु 3 ओके अनि त्यसपछि कहाँ जान्छ त भन्दाखेरि लाइन नम्बर 3 मा जान्छ है अनि रिटर्न x plus y
ओके अब रिटर्न x प्लस y गर्दा के हुन्छ भन्दाखेरि पहिला x प्लस y भनेको के हो त यो हामी भ्यालिड गर्नुपर्ने हुन्छ अनि x प्लस y को भ्यालु के भयो के भयो भन्नुस् त x प्लस y को भ्यालु एड गरेर 2 + 3 एड गरेर 5 रिजल्ट यस करेक्ट भनेपछि x प्लस y x को भ्यालु 2 छ y को भ्यालु 3 छ द्याट्स वाइ इट्स 5 है 5 भयो नि अनि रिटर्न ओके रिटर्न इज द कीवर्ड रिटर्नले के गर्छ भन्दाखेरि त्यो भ्यालुलाई जसले कल गरेको उलाई फिर्ता पठाइन्छ कि है कुरा बुझ्नुभयो रिटर्नले के गर्छ भन्दाखेरि त्यो जुन रिटर्न जस्तै 5 आयो नि उसले चाहिँ 5 कलाई जसले कल गरेको उलाई फिर्ता पठाइन्छ त्यहाँ रिटर्न भएको थियो है फिर्ता पठाउने है ओके सो भनेपछि के भयो भन्दाखेरि अब यो फिर्ता पठाउँछ फिर्ता पठाएर कहाँ पठाउँछ जो कलर हो नि उसैको फिर्ता पठाउनु पर्यो नि त है ओके अनि यो 5 फिर्ता पठाएर यहाँ फिर्ता पठायो हैन अनि लाइन नम्बर 6 मा आयो अनि त्यसले के गर्छ भन्दाखेरि यसलाई चाहिँ रिप्लेस गरिदिन्छ जो कलर छ नि कलर त्यसलाई कलर जो CALLER कलर है किनभने कल गर्ने यहाँबाट कल भयो नि त्यसलाई रिप्लेस गरेर यसले रिप्लेस गरिदिन्छ कि है अनि त्यो रिप्लेस गरेपछि के हुन्छ भन्दाखेरि अब त्यो 5 आयो नि त्यही कुरा यहाँ प्रिन्ट हुन्छ है ल हेर्छु 5 आयो नि ओके ल ओके यसलाई म फेरि दोहोऱ्याउँछु किनभने यो एकैचोटिमा क्लियर नहोला है आई क्यान अन्डरस्ट्यान्ड है सो र फेरि एकचोटि हेरौँ है त सो यहाँनिर यो लास्टको कुनै पनि सेलमा यो लास्टको के कुरा छ भने यो इभ्यालुएट भयो कि सिधै आउटपुटमा आउँछ कि यसमा प्रिन्ट नै गरौँ न यसलाई प्रिन्ट नै गरौँ है सो यो गर्दा हजुर अझै क्लियर होला है सी ओके किनभने यसको भ्यालु के भयो यसको भ्यालु 5 हो नि त यहाँ 5 फर्केर आएर यसलाई 5 ले रिप्लेस गर्यो प्रिन्ट 5 भयो नि त त्यसले गर्दा यहाँ 5 आयो है ओके ल ओके सो ओके अब एउटा कुरा के याद गर्नु पर्यो भन्दा अर्को एउटा रुल बताउँछु है सो एउटा रुल फङ्सनमा रुल के हुन्छ भन्दाखेरि when a function returns returns means यहाँ जस्तै यो रिटर्नले यहाँ रिटर्न गरिरहेको छ नि यसले when a function returns it returns back to the caller back to the caller and replaces the caller with the returned value यति याद गर्नु पर्यो है किनभने अहिले पछि हामी एकदम कम्प्लेक्स फङ्सन्सहरू पनि हामीले ट्रेसिङ गर्नुपर्ने हुन्छ है हामी धेरै कम्प्लेक्स फङ्सन्सहरू गर्छौँ किनभने पाइथन इज अ फङ्सनल ल्याङ्ग्वेज है पाइथन चाहिँ फङ्सनल ल्याङ्ग्वेज हो हामी जे पनि गर्छौँ फङ्सनमा फङ्सन अर्को कुरा चाहिँ पाइथनमा के हुन्छ भन्दाखेरि पाइथनमा फङ्सन्सहरू हिरो है अरू ल्याङ्ग्वेजमा फङ्सन हिरो हुँदैन है सो यसमा चाहिँ एभ्रिथिङ इज डन थ्रु फङ्सन है अनि पाइथन चाहिँ के छ भन्दाखेरि फङ्सन्स आर फर्स्ट क्लास सिटिजन्स इन पाइथन है अरूमा जस्तो होइन अरू ल्याङ्ग्वेज जस्तो होइन पाइथनमा चाहिँ फङ्सन्स आर फर्स्ट क्लास सिटिजन्स है त्यसको हामी त्यो हामी डिटेल पढ्छौँ र हामी धेरै कम्प्लेक्स फङ्सन्सहरू हामी ट्रेस गर्न बाँकी नै छ है त्यसले गर्दाखेरि यो कुराहरू याद गर्नुपर्छ कि जस्तै यो कुरा यस्तै मेन यति यो कुरा याद गऱ्यो भने चाहिँ हामीले एकदम कम्प्लेक्सभन्दा कम्प्लेक्स फङ्सन पनि हामीले ट्रेस गर्न सक्छौँ र त्यसलाई एनालाइज है मजाले एनालाइज गर्न सक्छौँ है एज युल सी है so you'll get very good at it hey so because I've taught this for so many times hey so many people and then once they do that yati yaad garyo भने चाहिँ they can really easily they can do the execution trace है okay alright so यो कुराहरु भयो हैन अब यो फेरि म फेरि एकचोटि रिपिट गर्छु किनभने यो एकैचोटिमा सिङ्क इन गर्न गाह्रो हुन्छ त्यो इन्फर्मेसन हैन ओके so first thing this is how you define it जहिले पनि के हुन्छ भन्दा function first has to be defined है कसले डिफाइन नभइकन के हुँदैन फर्स्टमा डिफाइन गर्नु पर्यो है so this is the definition of function next you need to call the function you need to call the function hey okay and then functions the block of code this is block of code that does not run unless it is called and it's यो यतिकै रन हुँदैन है यसलाई कल जस्तै यो मैले यो सेललाई मैले रन गरे भने हाम्रो यो छ नि यो यहाँबाट कल भइरहेछ त्यसले गर्दा यो रन हुन्छ है यो रन हुँदाखेरि के हुन्छ भन्दाखेरि इट विल कल यसले एक्सक्युज मी यसले के गर्छ भन्दाखेरि कल गर्ने भनेको चाहिँ इट विल द एक्जिक्युसन कहाँ जान्छ यसको डेफिनेसनमा जान्छ अनि त्यसपछि यहाँको यो भ्यालुजहरू पास भयो 2 चाहिँ एक्समा पास भयो 3 चाहिँ वाइमा पास भयो
अनि x को भ्यालु 2 भयो, y को भ्यालु 3 हुन्छ, अनि यहाँ बडीभित्र गयो होइन। अब यहाँ अरू स्टेटमेन्टहरू पनि हुनसक्छ र रिटर्न चाहिँ लास्टको स्टेटमेन्ट हुन्छ है बाइ द वे। जस्तै रिटर्न भएर यहाँ रिटर्नको तल केही छ भने त्यो कहिले पनि त्यो एक्जिक्युट हुँदैन, किनभने जहिले पनि त्यो रिटर्न हिट गर्ने बित्तिकै त्यो फङ्सन फर्किन्छ कि, त्यसभन्दा तल केही स्टेटमेन्ट लेखेर केही मिनिङ छैन त्यसको है, किनभने रिटर्न पछिको हुँदैवाला केही पनि छैन, किनभने अब यो यसरी एक्जिक्युसन हुँदाखेरि होइन, अनि रिटर्न भयो, रिटर्न पछि केही छ भने यो केही पनि यसको केही फरक पर्दैन है। प्रिन्ट से फर एक्जाम्पल प्रिन्ट हाई गर्ने है, ओके लेट्स सी चाहिँ के फरक पर्ने के होइन, किनभने यो राख्नु नराख्नु केही मतलबै छैन, किनभने रिटर्न पछि चाहिँ यहाँबाट फर्किसकेपछि चाहिँ यहाँ चाहिँ होइन, यहाँ जाँदै जाँदैन है, ओके। सो त्यो चाहिँ याद गर्नुपर्छ। अनि रिटर्न कसरी भयो त भन्दाखेरि पहिला यो इभ्यालुएट गर्नु पर्यो, यो इभ्यालुएट 5 भयो होइन, यो 5 भयो, अनि रिटर्न 5 भयो, 5 भएपछि के भयो, इट रिटर्न्स ब्याक टु द कलर होइन, यो ब्याक टु द कलर, दिस इज द कलर है, कलर यो हो, एन्ड रिप्लेसेस दिस, यो कलरलाई केले रिप्लेस गर्यो, बाई द रिटर्न भ्याल्यु। वाट इज द रिटर्न भ्याल्यु 5, अनि प्रिन्ट 5 भयो, त्यसले गर्दा यहाँ 5 आयो होइन, ओके। सो दिस इज द स्टोरी है, ओके, फङ्सनको स्टोरी यो हो। ओके, ल यहाँसम्म हजुरहरूको केही क्वेसन्सहरू केही छ, क्वेरिज क्वेसन्स? छैन, ओके, हजुर बुझिराख्नु भएको छ, बुझ्न गाह्रो त भएको छैन नि? छैन सर। छैन, ओके। यो अब यो त हामीले धेरै कम्प्लेक्स होइन, धेरै पनि गर्नु बाँकी छ है, डोन्ट वरी है, त्यो अहिले पुरै क्लियर नभयो भने हामीले यो धेरै गर्छौँ अनि यो सिम्पल लाग्छ, के पनि छैन यसमा है, त्यो 2-4 चोटि गरेपछि के पनि होइन कि। सुरुमा त जे पनि नयाँ कुरा गाह्रै लाग्छ है, मलाई पनि गाह्रो लाग्छ नयाँ कुरा सिक्दाखेरि होइन, सुरुमा त एकदमै गाह्रो लाग्छ कि, त्यही कुरा गर्दै गएपछि ए त्यो त सिम्पल रहेछ भन्ने हुन्छ है, त्यही हो, त्यस्तैबाट प्र्याक्टिस चाहिन्छ भन्ने कुरा त्यो होला है। Okay, so this is how a function gets defined, and then how we call them, right? Okay, so yeah, अब यो जुन यो गरेर चाहिँ एक्ज्याक्टली त्यही नै हो है, ओके। सो अर्को चाहिँ प्राइमरिज फर द आउटपुट आर्गुमेन्ट, आई हेभ एक्सप्लेन द्याट वान एज वेल है। अब यसमा ओके, अब यसमा के छ भन्दाखेरि अब हजुरलाई एउटा अब यो हाउ टु थिङ्क अबाउट फङ्सन है, प्रोग्रामिङमा के छ भन्दाखेरि प्रोग्रामिङ इज हाउ यु थिङ्क है, यो चाहिँ थट प्रोसेस हो कि, प्रोग्रामिङ भनेको चाहिँ लजिकल थट प्रोसेस मात्रै हो है, त्यो सिन्ट्याक्स लेख्न गाह्रो होइन कि, गाह्रो चाहिँ सिन्ट्याक्समा गाह्रो हो, गाह्रो चाहिँ the logic गाह्रो है, okay, and how you think about it है, the thinking process, if you होइन, once you get that कसरी think गर्ने है प्रोग्रामिङमा, त्यो एकचोटि यो सेट भयो भने चाहिँ प्रोग्रामिङ एकदम सिम्पल छ है, ओके। ल ओके, सो अब एउटा के छ भन्दाखेरि यो फङ्सनको केसमा फङ्सन्स भनेको यसलाई हामी के भन्छौँ भन्दाखेरि इट्स मसिन भ्यू अफ फङ्सन, हजुर गुगल गरेर हेर्दा पनि हुन्छ मसिन भ्यू अफ फङ्सन है, यसलाई हामी मसिन भ्यू अफ फङ्सन भन्छौँ कि, ओके। सो यसको हाउ डु यु थिङ्क अबाउट फङ्सन, फङ्सनलाई कसरी सोच्ने भन्दाखेरि थिङ्क अफ फङ्सन एज अ मसिन है, यसलाई चाहिँ गुगल सर्च गरेर है त, आई थिङ्क इट विल कम अप विथ द्याट है, मसिन भ्यू नै भन्छ है, मसिन भ्यू अफ फङ्सन है, machine view of function, machine view, see, right, function machine metaphor, right? So the function machine, you see, right here, right? So this is a function is like a machine, it's a machine basically, right? So you see, function like the machine group area when you see, it's really, you know, एकदमै सजिलो हुन्छ कि। सो के हुन्छ भन्दाखेरि त्यो फङ्सन के हो, फङ्सन इज अ मसिन सिम्पली के छ, इट टेक्स सम इनपुट प्रोसेसेस द्याट इनपुट एन्ड गिभ्स यु आउटपुट, द्याट्स इट। जस्तै यहाँनिर स्पेयर्सहरू गरे, यहाँबाट के हो क्युब्सहरू निस्क्यो नि है। सो दिस इज अ फङ्सन, सो फङ्सन इज अ मसिन, फङ्सन इज अ मसिन है, द्याट टेक्स सम इनपुट्स, होइन यो सधैँ होइन, यो सधैँ हुँदैन है, इट डजन्ट मिन द्याट अलवेज इनपुट्स अलवेज आउटपुट नहुनसक्छ है, त्यसको म I'll tell you the cases, right, where you do not have. Let's get examples, by the way, right? Okay, so you can look through this, right? So search गरेर हेर्नु भयो है, okay. So your mathematical function पनि this is a math from math perspective, मैले भने नि math को function र यसको function pretty much same है, okay.
So now let's okay. Our function जस्तै यो जुन फङ्सन हामीले भर्खर बनायौँ है कोडमा let's see this one, this code right here. So this is a machine. यसलाई machine view बाट हेरौँ है त यही फङ्सनलाई. Let's try to look at it from the machine perspective. Right? Okay, so machine perspective बाट हेरौँ. Machine perspective बाट हेर्दाखेरि let me see. Right? So now this is our function. Right? That's our function. Okay. अब त्यो फङ्सनमा okay. Now this is a machine. Function is a machine. Right? This is a function. यहाँबाट इनपुट जान्छ है इनपुट अनि यहाँबाट आउटपुट आउँछ है ल यसमा के अब हामीले जुन बनायौँ है त्यसको कन्टेक्स्टमा यो के हो त है लेट्स ट्राई टु म्याप द्याट है म्यापिङ गरौँ है त ल तपाईँहरू एकचोटि ट्राई गर्नुहोस् त what do you think is the input of that function यो जुन फङ्सन छ यसको इनपुट कुन कुन होला यो फङ्सनमा के हुन्छ एक्स्ट्रा वाइ इनपुट दिनु है एक्स र वाइ प्लस वाइ फंक्शन हुने भयो अनि फङ्सन चाहिँ के हो त एड इज द फङ्सन है एड इज द फंक्शन एड इज द फङ्सन यस अनि प्रोसेसिङ के भयो त्यसमा एक्स प्लस वाइ चाहिँ प्रोसेसिङ हुन्छ है अनि चाहिँ प्रोसेसिङ के भयो भन्दाखेरि यसले या एक्स प्लस वाइ अनि यसको रिजल्ट यसलाई भनौँ न जेड भनौँ न है जेड इक्वल टु एक्स प्लस वाइ भनौँ आउटपुट चाहिँ के हुन्छ जेड हुन्छ है द्याट्स इट है ओके सी and every function, no matter how complex the function is, right? So this is right? We can take it as a machine, right? So function is a machine, okay? And the machine like अब यो machine हाम्रो तयार छ त्यो मसिनलाई युज गर्नु पर्यो नि त भन्दाखेरि यो चाहिँ त्यो मसिनलाई युज गरे मात्रै है यो युज गर्दाखेरि त्यो मसिन चलाउनु पर्यो हैन मसिन चल्यो है मसिनले मलाई एक्स र वाइ दिऊ भन्छ हैन अनि हामीले के गर्छौँ भन्दाखेरि उसलाई हामीले यो 2 यसमा 2 र 3 यसरी पास गर्यो हैन अनि x को भ्यालु 2 भयो y को भ्यालु अनि यहाँ भित्र गयो z इक्वल के भयो 2 + 3 z इक्वल 5 भयो अनि यहाँनेर 5 आयो ओके मसिन भएन त हैन भेरी नाइस राइट सो मसिन व्यू अफ फंक्सन ओके अब अर्को कुरा के छ भन्दाखेरि सो मसिन यो मसिनमा चाहिँ अब यस्तो हुन्छ म सबै यसको let me show you some of the options right so के हुन सक्छ भन्दाखेरि यस्तै मसिनमा हामीले इनपुट आउटपुट कुरा गर्यौं हैन सो यसमा जस्तै फर एक्जाम्पल जस्तै के हुन सक्छ भन्दाखेरि ल इनपुट आउटपुट है ल इनपुट र आउटपुट है ओके सो हाम्रो फंक्सनमा यस्तो हुन्छ एउटा केस के हुन सक्छ भन्दाखेरि इनपुट आउटपुट दुवै छ है जुन कि हामीले देखिहाल्यौं त्यो चाहिँ फर्स्ट भयो सेकेन्डमा के हुन सक्छ भन्दाखेरि देयर इज नो इनपुट बट देयर इज आउटपुट है थर्ड केस के हुन सक्छ भन्दाखेरि देयर इज इनपुट है बट देयर इज नो आउटपुट त्यो पनि हुन सक्छ र फोर्थमा चाहिँ के हुन्छ भन्दाखेरि नो इनपुट नो आउटपुट हुन्छ बट प्रोसेसिङ चाहिँ हुन्छ है भाइ है सो यो चारवटा अप्सन छ है एउटा फर्स्ट वान त हामीले देखिहाल्यौँ है द फर्स्ट वान जुन अघि हामीले एड भन्ने फङ्सन लेख्यौँ नि त्यो फङ्सनमा के छ भन्दाखेरि इनपुट पनि छ आउटपुट पनि छ ल अर्को एउटा केस हेरौँ है त जसमा कि हाम्रो इनपुट छैन र आउटपुट छ अथवा इनपुट छ आउटपुट छैन ल त्यो केस हेरौँ है त जस्तै हामीले यो थर्ड केस हेरौँ है त जस्तै डेफ ल एड नै भन्नु एड हैन यसले के लिन्छ इनपुट लिन्छ ल भनौँ एक्स र वाइ लियो है ओके अनि त्यसपछि ओके यहाँनिर मैले प्रिन्ट एक्स वाइ सरी एक्स प्लस वाइ है प्रिन्ट एक्स प्लस वाइ है ओके सो यो गरेँ ओके अनि त्यसपछि मैले यसलाई कल गर्छु कल गर्दा कसरी गर्छु एड है 2, 3 ओके यो गर्दाखेरि लेट्स सी व्हाट ह्यापन्स है यो गर्दाखेरि के हुन्छ भन्दाखेरि ल मैले रन गर्छु यसले 5 त दियो है ओके यसले 5 दियो ओके र भनेपछि यसमा अब तर मैले के भने यो त एक्जाम्पल 3 को एक्जाम्पल हो भनेपछि आउटपुट नहुनु भने यहाँ त आउटपुट देखियो हैन यहाँ चाहिँ आउटपुट देखियो नि तर त्यो आउटपुट होइन यहाँ देखियो बट दिस इज नट आउटपुट है यो आउटपुट होइन आउटपुट कस्तो हुन्छ भन्दाखेरि ओके एनीवे सो त्यो चाहिँ आउटपुट होइन किन भन्दाखेरि लेट मी टेल यु व्हाई ओके सो यो आउटपुट किन भएन भन्दाखेरि जस्तै मैले यहाँनिर मैले m इज इक्वल टु गरेँ र मैले प्रिन्ट m गरेँ है प्रिन्ट m गरेँ है ल यसमा प्रिन्ट m को भ्यालु के आउँछ होला
Oh, 5 only भयो आउँछ आउँदैन आउँदैन माथि रिटर्न गरेछ यस है रिटर्न गरेछ नि सरी रिटर्न गरेको छैन है भनेपछि एम चाहिँ के आउँछ होला नन है नन नन भनेको नथिङ है ओके नन त्यसो के पनि छैन भने है नल है अरू ल्याङ्ग्वेज भनेको नल हुन्छ नि ओके यसबाट यो प्रुभ भयो कि आउटपुट होइन रहेछ नि त है ओके किन भन्दाखेरि अब यसले यो चाहिँ नम्बर 3 को एक्जाम्पल मैले भने नि है यस्तो एक्जाम्पल नम्बर 3 को एक्जाम्पल हो त्यो भनेपछि के भयो भन्दाखेरि अफकोर्स हाम्रो एक्जिक्युसन यहाँबाट स्टार्ट हुन्छ है अनि यहाँबाट होइन यो चाहिँ कलर हो नि त यहाँबाट स्टार्ट भयो अनि यहाँबाट कहाँ गयो हाम्रो एक्जिक्युसन यहाँ गयो यहाँ गएर एक्सको भ्यालु 2 भयो वाईको भ्यालु 3 भयो होइन 2,3 अनि प्रिन्ट एक्स भयो होइन प्रिन्ट एक्स प्लस वाई यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ प्रोसेसिङ हो कि यो मसिनभित्रको प्रोसेसिङ मात्रै हो है यो चाहिँ यो त प्रोसेसिङ हो नि त है अनि त्यसले गर्दाखेरि यो 5 चाहिँ यहाँ आयो तर त्यो आउटपुट होइन है ओके त्यो आउटपुट होइन भनेपछि अब चाहिँ के हुन्छ भन्दाखेरि अब यो रिटर्न भएको छैन होइन यो फङ्सन रिटर्न गरेको छैन नि त्यसले गर्दाखेरि यो के हुन्छ भन्दाखेरि यसले चाहिँ अब यो कलरलाई स्किप गरेर नेक्स्ट अपरेसनमा जान्छ कि हुन्छ ओके रिटर्न छ भने चाहिँ इट रिटर्न्स ब्याक टु द कलर एन्ड रिप्लेसेस द कलर अघि जुन भन्यो है तर यहाँ रिटर्न छैन भने के हुन्छ भन्दाखेरि त्यसलाई अलटुगेदर स्किप गरेर नेक्स्ट अपरेसन यसको नेक्स्ट अपरेसन के हो भन्दाखेरि यो अपरेसन बाँकी छ नि त यहाँबाट यहाँ है यता जानुपर्ने यो अपरेसन त बाँकी छ है त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी एम इक्वल टु अनि यो किन एडलाई छोडेर अनि एममा के असाइन गर्नु पऱ्यो तर एममा असाइन त भयो तर नथिङ गेट्स असाइन है अथवा यहाँबाट के रिटर्नै भएन त यो चाहिँ के भयो यसको रिजल्ट चाहिँ के हुन्छ नन हुन्छ है किनभने नथिङ गट रिटर्न है के रिटर्नै भएको छैन भने चाहिँ नन हुन्छ त्यो एमको भ्यालु नन भएको कारण है ओके एम इज नन किनभने यहाँ रिटर्न भए पो त्यसले है त्यसको रिजल्ट आउँथ्यो अब यसको रिटर्नै भएको छैन भने के हुन्छ भन्दाखेरि नन भयो है ओके अब यसैलाई अब यो चाहिँ के हो यो चाहिँ नम्बर 3 को एक्जाम्पल है नम्बर 3 जसमा कि इनपुट छ आउटपुट छैन अब यसैलाई हामीले के गर्ने भन्दाखेरि लेट्स ट्राई दिस है ओके इफ आई डु दिस ओके सो अब यसैलाई हामीले रिटर्न गऱ्यौँ भने के हुन्छ त रिटर्न है रिटर्न अब चाहिँ के हुन्छ होला एमको भ्यालु के हुन्छ अब चाहिँ 5 हुन्छ रिटर्न गरेपछि यस है अब चाहिँ 5 भयो किन भन्दाखेरि अब यो मैले डाइरेक्ट रिटर्नमा देखाउँछु है त सो we are almost out of time है सो यो चाहिँ 5 भयो and 5 gets returned and returns back to the caller यो caller हो and replaces the caller with the return value which is 5 m equal to 5 भयो त्यसले गर्दाखेरि प्रिन्ट गर्दाखेरि 5 आयो है okay alright so sir about to end class yes that's right yeah thank you hey so okay all right so okay so let me take your attendance screenshot and we can then just give me a second yep okay okay right so okay let's meet on Sunday okay have a nice week